त्यो हुँदैन भएको त अब मध्यरातमा मैले कहाँबाट ल्याएर हाल्नु, अनि 2 बजे सबै बजार बन्द भइसक्यो, प्लेन कता प्लेन कता म प्लेन हाल्नु पर्यो इन्जिन बिग्रेछ माया प्लेनको त। ल प्लेन आयो हेर्नु है आरामसँग आँखाले किन तर टच हुन्न टच ओ भयो हाट हाट आने हाट, ओ मलाई होइन के यो आइडीमा भनेको हजुर प्लेन आयो ल ल यो आइडीमा भने मैले अर्को आइडी हुन्छ मैले प्लेन हालेँ नि त्यो आइडीमा अनि नभएको प्लेन कहाँबाट ल्याएर हानु त नि माया। नाइ म चाहियो अब ओ यतिखेर माय गॉड कतारमा सबै बन्द भइसक्यो अनि न त्यसले प्लेन मलाई हान्नु म कसले हान्नु कसले हान्यो प्लेन म सबै मलाई हान नि त माया त्यसो भए। मलाई नि प्लेन चाहियो मलाई नि हान न माया, अरे मैले यार के गरेँ कसो गरेँ मलाई सम्झमा आइरहेको के भइरहेछ मलाई नि हान त अनि म नि त्यही फर्काउँछु। छैन त्यही त्यही प्लेन थियो एउटा ठ्याक्कै नदेखाइन्छ यहाँ भिडियोमा यो सुजन .com भयो भनेको तिमीले, भइसै छैन हेर भयो दे, अघि 250 थियो के अरे 199 उडी उडी चुप्पा तिमीलाई दिइहाल्यो, अब 33ले के गर्नु त्यो जाब 33। होइन अघि भर्खर उता सक किन मेरो त अघि भर्खर सकेँ नि त माया।